मलाई यो 16 वर्ष अगाडि मैले मेरो जीवनलाई फर्केर हेऱ्यो भने चाहिँ मलाई कसैले बिहे गर्नको लागि पोते दिएको थियो. हामी कुनै दिन बिहे गर्छौँ, यो पोते चाहिँ राखिरहनु, हामीले जुन दिन बिहे गर्छौँ त्यो दिन चाहिँ म तिमीलाई यो पोते लगाइदिन्छु भनेर मलाई कसैले उपहार दिएको थियो. त्यो पोते नलाइकन मेरो सम्बन्ध टुट्यो. मैले त्यो पोते लगाउने अब के हो मौकै मिलेन होइन. त्यो पोते मसँग रहिरह्यो. त्यो पोते म देख्थेँ मलाई दुःख हुन्थ्यो, त्यो पोते देख्थेँ मलाई दुःख हुन्थ्यो होइन. एक दिन चाहिँ मलाई कस्तो लाग्यो भने यो पोते मैले जहिलेसम्म मैले यो पोतेलाई राखिरहन्छु मसँग रहिरहन्छ मलाई पेन भइरहेको छ. किनभने जसले मलाई पोतेलाई दिने बाचा गरेको थियो होइन, जुन पोतेको मेरा 18 वर्ष अगाडि मेरो पोतेप्रति मेरो जुन आस्था मेरो विश्वास मेरो भावना सब कुरा जोडिया थियो, त्यो मान्छे मसँग अब थिएन तर पोते चाहिँ मसँग थियो. एक मनले चाहिँ के सोच्यो भने पोते असाध्यै राम्रो थियो होइन. अनि एक मनले चाहिँ के सोच्यो भने यो पोते बरु भाउजूलाई अथवा आमालाई दिउँ कि होइन, ताकि उनीहरूले लाउँछन् भन्ने जस्तो लाग्यो. अर्को मनले के भन्यो भने यो पोते आमाले या भाउजूले लगाइरहँदा मैले चाहिँ केही नभनिकन यो पोते मसँग छ यो लाउनु न भनेर दिन चाहँदा चाहिँ मेरो अर्को मनले के भन्यो भने पोते जसको गलामा झुन्ने पनि मेरो मनमा त आवाज आउँथ्यो क्या कि यो पोते त मलाई यो मान्छेले दिएको सम्झना अलिको त्यो आइरहन्थ्यो. त्यस कारण मैले के सोचेँ भने यो पोते म राख्दै राख्दिनँ भनेर मैले त्यो पोतेलाई गोर्खापत्रमा ऱ्याप गरेर बाटोमा छोड्दिएँ, ताकि त्यो जसले टिपे पनि कसैले किनेर ल्याएको थियो खसी भनेर लगाओस् भन्ने लाग्यो मलाई. मैले त्यो यतिकै फालिनँ क्या, मैले त्यो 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 पोतेलाई चाहिँ मैले त्यसरी जतन गरेर, किनभने जसले अरू कसैले लाउँदा त मलाई दुख्दैन थियो नि त होइन. मलाई नदुख्नको लागि मैले त्यो उपाय गरेँ. आज म 18 वर्ष पछाडि त्यो कुरा फेरि सम्झिन्छु होइन. फेरि यही पोतेको प्रसङ्ग पऱ्यो, यही साउन महिना होइन, यत्रो ठुलो व्यापार, त्यो बेलामा मैले त्यो पोते सम्झना आउँछ क्या मेरो मनमा. पोते के हो होइन, त्यसको पोतेप्रतिको हाम्रो विश्वास के हो, आस्था के हो होइन, खास पोते के हो भनेर मलाई म अहिले चाहिँ सोच्छु होइन. अहिले चाहिँ मलाई पोतेप्रति मेरो धारणा बदल्यो र त्यो अहिले मलाई कसैले पोते उपहार दियो भने चाहिँ म त्यो राखौँला, मन परे लाउँला, मन नपरे नलाउँला, तर मलाई अब दुख्दैन है. म नदुख्ने अवस्थामा चाहिँ कसरी पुगेँ भने मलाई त्यो पोतेप्रतिको मेरो म कसरी बदलेँ भने त्यो पोते जसले मलाई किनेर दिएको थियो नि त्यो मान्छेले पछि अर्कै मान्छेलाई लगेर पोते लगाइदियो होइन. उसले अरू कोही मान्छेसँग बिहा गऱ्यो, उसले कसैलाई पोते लगाइदियो, त्यति मात्रै भएन. त्यस पछाडि के भयो भने त्यो मान्छे जसले मलाई पोते लगाइदिने बाचा गरेको थियो त्यो मान्छेले अर्कै मान्छेलाई ल्याएर पोते लगाइदियो, अर्कै लगाइदियो, र जसले अर्कैलाई पोते लगाइदिइसकेको थियो त्यो मान्छे मसँग जोडिन आइदियो होइन. पोतेको यदि पोतेभित्रको धार्मिक महत्त्व, सामाजिक महत्त्व, के महत्त्व छन् होइन, शक्ति सामर्थ्य के होला होइन, हुन्थ्यो भने मलाई दुईवटा कुरा मैले देखेँ. एउटा कुरा चाहिँ मलाई पोते लगाइदिने बाचा गरेर पोते दिएको मान्छेले अर्कैलाई गएर पोते लगाए, र अर्कैलाई पोते लगाइदिइसकेको मान्छेले मसँग नजिक हुन आए हो. अनि मैले पोतेको मैले पोतेप्रतिको मेरो जुन त्यो 18 वर्ष अगाडिको धारणा मान्यता त मान्यतै रहेन, अब केही पनि रहेन कि. पोते त मेरो लागि एउटा श्रृङ्गारको साधन, रमाइलो लाग्छ लगाऊ, एउटा माला, माला भन्दा मेरो लागि केही रहेन. मलाई कम्फर्टेबल भयो म कुनै दिन त्यो माला लाउँला, मलाई कम्फर्टेबल भयो म त्यो माला नलाउँला. मेरो लागि कसैले मलाई पोते लगाइदिरहनु पर्दैन, मेरो लागि कुनै त्यो मालाको अर्थ छैन कि होइन. अनि सम्झिन्छु, अहिले सम्झिन्छु, यदि पोतेले मर्यादा राख्थ्यो भने, यदि सम्बन्ध जोगाउँथ्यो भने, चुरा पोतेले सम्बन्ध जोगाउँथ्यो भने, त्यसमा धार्मिक शक्ति हुन्थ्यो भने र पोतेको मर्यादामा लोग्ने स्वास्नी नै रहन्थे भने होइन, त्यो मान्छेले मसँग बाचा गरेको मान्छेले त्यो पोते त मलाई किनेर दिएको थियो त होइन. म तिमीलाई यो दिन यो पोते लगाइदिन्छु राख्नु भनेर दिएको थियो नि, हुन त्यसले त मलाई जोगाउनु पर्थ्यो नि त होइन, जोगाएन. र त्यही पोते जसले अर्कोलाई लगाइदिइसक्यो के, लाएर सिन्दुर पोते लाएर बिचरा अर्को मान्छेलाई लगाएर सजाएर राखेर पनि जीवन तिम्रै हो, यो जीवन तिम्रै हो, तिमीभन्दा बाहेक अन्त यो पोतेको घेराभन्दा बाहिर जान्छ होइन. तर फर्केर आएर ऊ मबाट आएर नजिक भएर त्यो पोतेको, मैले त के भन्छु, चुरा पोतेको मर्यादा त रहेन नि त, मैले त मेरै आँखा अगाडि हेरेँ नि त. त्यसको जुन परम्परागत रूपमा चुरा पोतेले चाहिँ
तिम्रो सम्बन्धलाई मजबुत बनाउँछ भन्ने भाषा त आँखै अगाडि भत्ताबङ्ग म त त्यसको साक्षी भएँ के मैले यता पनि हेर्छु मेरो लागि अब त्यो चुरा पोते भनेको एउटा माला केवल काँसको माला होइन फुट्ने माला कहिले कहिले घाउ बोलाउने कुरा होइन कहिले काहीँ चुराले लाउँदाखेरि कति केटा मान्छेलाई त थाहा हुँदैन होइन हामीले त कति घाउ बनाएर चुरा लगायौँ होइन अनि त्यो भाउजूको आमाको गलामा पोते झुन्ने त खुब रहर लाग्थ्यो कहिले पोते लाउने होला भन्ने लाग्थ्यो होइन कहिले सिन्दुर लाउने होला भन्ने लाग्थ्यो तर जब सिन्दुर पोते चुराले सम्बन्ध नटिकाएको होइन अनि सिन्दुर पोते चुरा पोते अर्को मान्छेले लगाइरहेछ उसको मन अन्ततिर गइरहेछ होइन त्यो सिन्दुर पोते मलाई त सिन्दुर पोते भन्ने नै अहिले त मलाई साँच्चै भन्यो मलाई हँसी कुरा जस्तो लाग्छ कि मलाई जसले सिन्दुर पोते ढपक्क लाएर हिँड्छ नि फेसनको लागि राम्रोको लागि सुन्दरताको लागि जति लगाए पनि हुन्छ तर यसले मर्यादामा राख्ने मर्यादा कायम गर्ने यो विश्वास यो आस्था भन्ने चाहिँ मलाई लाग्छ मेरो लागि मात्र होइन मैले त सत्य कुरा भन्न सकेँ मसँग त्यो हिम्मत छ र मैले भने तर जसले हेर्छ नि त्यसको मनमा पनि मेरै जस्तो छ मलाई चाहिँ जब सिन्दुर पोते सिन्दुर छड्के तिलहरी ल रातो पहिरन छड्के तिलहरी यहाँ निधारदेखि यहाँ तालुसम्म सिन्दुर होइन अनि त्यो मङ्गलसूत्र पोते लगाएको छ होइन तर भेट्न चाहिँ आफ्नो लोग्नेभन्दा इतरको सम्बन्ध बोयफ्रेन्ड साथी होइन भेट्नलाई मैले यो भेट्न हुँदैन तैँ त्यस्तो गर्नु पाउँदिनस् भने होइन तर भने चाहिँ के हो भने त्यसको मर्यादा चाहिँ रहेन है कम्तीमा त्यो मर्यादा रहेन भन्ने कुरा त्यो महिलालाई पनि थाहा छ मलाई पनि थाहा छ यो हेर्ने मान्छेलाई पनि थाहा छ कि त्यसको डिभाइन पावर हुँदैन डिभाइन पावर भन्ने त यो सब यति यति फाल्तु कुरा हो कि डिभाइन पावर भन्ने कुरा नसिन्दुर पोते कहाँ के डिभाइन पावर कस्तो डिभाइन पावर होइन मैले भनिसकेँ त दुईवटा उदाहरण दिइसकेँ त मैले डिभाइन पावर त न मेरो मायाले त्यो मान्छेलाई रोक्न सक्यो न त सिन्दुर पोते अर्कैलाई लगाइदिइसक्यो मान्छेलाई को मायाले त्यहाँ उसलाई रोक्न सक्यो भनेपछि त यहाँ त मान्छेहरूको सम्बन्ध त मनसँग मनको हुनुपर्ने थियो मनको कुरा मात्रै हो नि होइन तर सिन्दुर पोतेको यो भ्रम होइन यो चिर्नु जरुरी छ क्या अब मलाई चाहिँ मेरो लागि चाहिँ कम्तीमा सिन्दुर पोते लाएर हिँड्ने मान्छेहरू मेरो लागि चाहिँ हाँसो मजाक यिनीहरूलाई अझै रमाइलो लाग्दैछ भन्ने बाहेक मेरो लागि के रहेको छ महिलाहरू चाहिँ बढी धार्मिक हुन् कि होइनन् भन्ने प्रश्न बारे मेरो विचार राख्छु संसारका महिलाहरूलाई हेरेर भन्नुभएको हो भने त्यसको व्याख्या अलग होला नेपालको मात्रै प्रसङ्गमा भन्नुभएको भने चाहिँ यसको व्याख्या अलग होला नेपालको प्रसङ्गमा भनियो भने चाहिँ महिलाहरूले जसरी पूजा गर्छन् बिहान व्रत बस्छन् अनि उनीहरूका जस्तो तिजको कुरा होइन औँसीको कुरा पूर्णिमाको कुरा एकादशीका कुरा हामीले भेट्ने सयमा लगभग 80-90% महिलाहरू कुनै न कुनै रूपमा कुनै न कुनै देवी देवताको व्रत बसिरहन्छ कोही न कोही प्रति आस्था हुन्छ उनीहरू पशुपति जान्छन् उनीहरू मनोकामना जान्छन् दक्षिणकाली जान्छन् शिवालयहरू जान्छन् यो नेपाली महिलाहरूको परिवेशमा कुरा गर्दा चाहिँ तपाईँले भने जस्तो पूजा र व्रतलाई यदि धार्मिक मान्ने हो भने धर्म मान्ने हो भने चाहिँ तपाईँले भने कुरा ठिक हो कि महिलाहरू बढी धार्मिक हुन्छन् किनभने यही कुरालाई लगेर मेरो घरमा फर्केर हेऱ्यो भने चाहिँ मलाई मेरो दाईहरूले व्रत बसेको कहिले पनि थाहा छैन तर मेरो भाउजूहरूको अनेक खालका व्रत हुन्छन् कहिले पूर्णिमाको व्रत हुन्छ कहिले औँसीको व्रत हुन्छ कहिले एकादशीको व्रत हुन्छ तर मेरो दाईहरूको व्रत हुँदैन त्यस कारणले महिलाहरू बढी धार्मिक हुन्छन् भन्ने प्रश्नमा हो तपाईँले भने जस्तै हो महिलाहरू बढी धार्मिक हुन्छन् के सिकाइएको छ मलाई थाहा छ व्रत बस्नु तपाईँलाई पनि थाहा छ भोको बस्नु तपाईँलाई पनि थाहा छ कुनै देवालय जानु तपाईँलाई पनि थाहा छ पूजा गर्नु धुपबत्ती गर्नु धर्म होइन होइन हामीले त्यो बारेमा हामी त्यतातिर जाँदै छैनौँ अहिले हामीले त्यसलाई धर्म मानेर समग्र समाजले मानेको कुरालाई हामी कुरा गर्दैछौँ तर धर्म त्यो होइन धर्म के हो भन्ने कुराको प्रसङ्ग व्याख्या अलग छ तर त्यतातिर नगइकन पूजा पाठ व्रतलाई यदि धर्म मान्ने हो भने चाहिँ महिलाहरू बढी व्रत बस्छन् धार्मिक हुन्छन् भन्ने कुरा म त्यो कुरा हो होइन यो व्याख्या कहाँको लागि मात्र हो भन्दाखेरि तपाईँ हाम्रो समाज विशेष गरी नेपाल विशेष गरी भारत विशेष गरी बङ्गलादेश होला होइन यतातिर मात्र यो कुरा लागु होला अल्पविकसित समाजमा भन्नु न अल्पविकसित समाजमा होला बाहिर विकसित समाजमा गइसके पछाडि सायद यो कुरा
हामीले यो प्रश्न नभन्ला मैले त्यस्तो ठान्छु होइन एकदम रमाइलो कुरा भन्छु म तपाईँलाई मलाई यो कुरा चाहिँ मेरो आमाले सिकाएको मैले मेरो आमाले महिनावारी जुन पिरियड हुन्छ नि मलाई कहिले पनि बार्न लगाउनु भएन कहिले पनि कतिसम्म भने मैले जीवनमा मलाई पहिलोचोटि मेरो पिरियड हुँदाखेरि मेरो आमाले जसरी मलाई 12 दिन राख्नु पऱ्यो त्यो गाउँको परिवेश होइन राख्नु पऱ्यो मलाई दोस्रोचोटिदेखि मेरो आमाले मलाई छोडिदिनु भयो क्या दोस्रोचोटि पनि मलाई कतै लगेर राख्नुभयो तर आमाको इन्टेन्सन आमाको आशय आमाको स्वभाव आमाको प्रवृत्ति चाहिँ के थियो भने मेरो छोरी पर सरैमा बार्नु पर्ने होइन भन्ने खालको त्यो कस्तो थियो भने मलाई मुखले भन्नुहुन्नथ्यो तर बारिन भनेर मलाई केही पनि भन्नुहुन्नथ्यो क्या त्यस पछाडि मैले मेरो जीवनलाई फर्केर हेर्दाखेरि म एकदम गर्वका साथ भन्छु मैले यदि पर सरेको बारेको छु भने चाहिँ महिनावारी पर सरेको होइन महिनावारी बारेको छु भने चाहिँ मैले दुईचोटि बारेको छु मेरो जीवनमा मैले दुईचोटि बारेको छु त्यस पछाडि मेरो आमाले मलाई कहिल्यै पनि महिनावारी बार्न मलाई बाध्य गराउनु भएन आमाको कुरामा कति बेला म कन्भिन्स भएँ भने आमा कसरी कन्भिन्स हुनुहुन्थ्यो भने हाम्रोतिर बार्दाखेरि कति दिन बारिन्छ स्पेसली 4 दिन बारिन्छ 4 दिन बार्दाखेरि 4 दिन बार्दा के हुन्छ त भन्दा पिरियड भएको टाइममा त डेफिनेटली पिरियड हुने भनेको त ब्लड हुने न हो रगत हुने न त हो होइन 4 दिनसम्म रगत हुन्छ त्यस कारण 4 हुन्छ वैज्ञानिक हिसाबले 4 हुन्छ भनिएला धार्मिक हिसाबले चाहिँ अपवित्र भइएला होइन अनि मेरो आमाले चाहिँ प्रश्न मलाई कसरी बुझाउनु भयो भने पिरियड तिम्रो 4 दिनसम्म मात्रै हुन्छ ब्लड 4 दिनसम्म मात्रै हुन्छ हुँदैन नि 5 दिन, 6 दिन, 7 दिन, 8 दिन कसै कसैलाई त 12 दिनसम्म पनि हुन्छ होइन यदि ब्लडको आधारमा बाँड्ने हो भने त मलाई जति दिनसम्म ब्लड हुन्छ त्यति त्यो आधारमा बाँड्नु पर्यो यदि पवित्रताको आधारमा हो भने त पवित्रताको आधारमा बाँड्ने हो भने त ब्लड यदि अपवित्र हो भने त त्यसको त कसैलाई 3 दिन मात्र हुने भयो होइन कसैलाई 2 दिनमा निको हुने भयो ब्लड रोकिने भयो भने तपाईँको शरीरमा त जीवनभर तपाईँको शरीरमा त सधैँ ब्लड हुन्छ भइरहन्छ भनेपछि त मेरो आमाको कस्तो बुझाइ थियो भने शरीरबाट निस्केको रगतको आधारमा पवित्र र अपवित्र बाँधेर नबार्ने हुँदैन होइन त्यो मलाई आमाले खुब राम्रोसँग बुझाइदिनु भयो मेरो 70 वर्ष पुगेको आमा होइन म पर सर्दाखेरि म पहिलोचोटि पर सर्दा मेरो आमा 30-35 वर्षको हुनुहुन्थ्यो होला होइन त्यो 40 वर्षको हुनुहुन्थ्यो होला ल होइन अथवा 45 वर्षको हुनुहुन्थ्यो होला 45 वर्षको आजभन्दा 45 वर्ष अगाडि आजभन्दा करिब 25 वर्ष अगाडिको मेरो आमाको बुद्धि के थियो त भन्दाखेरि रगत अपवित्र होइन र रगतको आधारमा यसलाई मापन गरिन मिल्दैन किनभने यौनेबाट रगत 12 दिनसम्म पनि निस्किन सक्छ यदि 4 दिनमा निस्केको रगत अपवित्र हो भने 12 दिनमा निस्केको रगत पनि त अपवित्र हो नि यो अवैज्ञानिक छ नो मेरो आमाले मलाई कहिले पनि मलाई आफूलाई त्यसपछि अहिले आएर म मेरो आमाले कस्तो जान्नुभयो होला कि 4 दिनसम्म निस्केको रगत यति अपवित्र हो भने 12 दिनमा पनि निस्के अपवित्र हुनु पर्थ्यो नि तर सबैको मेरो आमा जस्तो त थिएन मेरो आमाले जसरी मैले जसरी बुझ्न पाएन त्यस कारण मेरो लागि त पाप भन्ने नै मेरो लागि त म त किशोरी अवस्थादेखि नै पाप भन्ने ममा रह्यो किनभने मेरो आमाले मलाई तैँले छोइस् त भान्सामा गइस् त कुलदेवतामा गइस् भनेर मलाई कहिले औँला देखाउनु भएन त्यस कारण म त पापबाट त म त्यति बेलैदेखि मुक्त भएँ तर मेरो छिमेकीको साथी त मुक्त भएन नि त उसले त मैले जस्तो गर्न खोज्दाखेरि हजारौँ पटक गाली खाएँ कुटाइ खाएँ होइन मेरो सङ्गतै गर्न नहुने त्यो बार्दिनँ परसरेको बार्दिनँ त्यो होइन म त नबार्ने नि म त उहिलेदेखि बदना परसरेको नबार्ने भनेपछि अधर्मी म त होइन मलाई मेरो आमाले त मलाई पाप र धर्म यसरी छुट्याउनै सिकाउनु भएन तर मेरो साथीलाई त छुट्यो सिकायो नि त तर उनीहरूलाई डर के भयो भने त उनीहरू त जहिले पनि त्यही कुराबाट प्रताडित भए त्यही कुराबाट गाइडेड भए अब के भयो त फरक उनीहरूको र मेरोमा मलाई कहिले पनि मलाई वर्षको त्यो श्री ऋषि पञ्चमीको पूजा गर्नु मलाई परेन मलाई दत्यौँ लाउनु परेन खोलामा जानु परेन म त्यो कुराबाट म निस्किँदै गएँ भने उनीहरू त्यो कुराबाट आज पनि म देख्छु आज पनि गरिरहेछन् भने सबै मेरो केसमा त लागु हुँदैन नि त मैले भन्न खोजेको के हो भने सबै म जस्तै सुविधा नपाएको महिलाहरू त कति छन् कति महिला मात्रै बढी धार्मिक त तपाईँलाई किशोर अवस्थादेखि नै तँ पाप होस् तैँले छोएको पाप हो तैँले देउताको दर्शन गर्न हुँदैन तँ कुलदेउताको थानमा जान हुँदैन तैँले श्राद्धको टिका लाउनु हुँदैन होइन त्यहाँ त तैँले छोइस् भने के हुन्छ भन्दाखेरि पाप लाग्छ तपाईँलाई किशोरी बेलामा 14-15 वर्षको उमेरमा जब त्यो 12 वर्ष मुनि त बच्चा हो बच्चालाई बच्चाको बारेमा के कुरा गर्नु
बुद्धि आउने हल्का बुद्धि आउने भने 15-16 वर्ष पछाडि होइन किशोर अवस्थामा बल्ल डरले गर्दा डर के को डर भन्दा पापको डर पापको के डर महिनावारीको डर होइन त्यस पछाडि छुइन्छ भन्ने डर सबैभन्दा ठुलो डर त छुइन्छ भन्ने डर पाप यो नै त अझ पछि अहिले अहिले हामीले अहिले बृहत कुरा गर्दाखेरि चाहिँ एकदम शास्त्रको कुरा गर्दा होइन ठुलो ठुलो के भन्छ नि यो ठुलो धार्मिक बहस हुँदाखेरि होइन महिला र पुरुष बिचको विभेदको कुरा हुँदाखेरि चाहिँ महिलालाई चाहिँ पाप योनि भनिन्छ तर मलाई मेरो किशोर अवस्थालाई फर्केर हेऱ्यो भने त मलाई पाप योनि भन्दा पनि पाप लाग्छ के पाप लाग्छ तैँले छोइस् भने पाप लाग्छ मलाई त्यो छोइएर त्यसमा भएको रासायनिक परिवर्तन त मलाई केही पनि बुझाएकै छैन नि सपोज मैले यो पानी छोएँ भने त्यो पानीको भाँडो छुन दिन्नथे होइन र कसैले पनि प्रश्न गरेन कि मैले महिनावारी हुँदा छोएको यो पानीमा रासायनिक के परिवर्तन भयो केही पनि भएन जब केही पनि परिवर्तन भएको छैन भने यो छोयो कसरी भयो अपवित्र कसरी भयो भन्ने कुराको प्रश्न नगर्न नदिएको त हो नि नसिकाएको त हो नि किनभने जवाब छैन नि त यो पवित्रता यो पवित्रताको अपवित्रताको कुरा हुँदै गर्दा त्यसो हो भने त महिनाहरू पनि पवित्र र अपवित्र हुने भन्ने हुन्न त्यो त झन् हाँसोको कुरा भएन त्यो झन् रमाइलो कुरा भएन होइन महिना भनेको आजभन्दा 1000 वर्ष अगाडि आजभन्दा 1500 वर्ष अगाडि यसै गरी साउन महिना थियो त थिएन नि अरू नै केही थियो अरू भाषा थियो अरू प्रणाली थियो होइन अहिले पो साउन महिना हामीले बनाएको कुरा हो नि त होइन अहिले हामीले बनाएको अहिले चैत महिना हामीले बनाएको अहिले मङ्सिर महिना 2000 वर्ष अगाडि फर्केर जाउँ न हामी त्यो त नाम न हो त्यस कारण नामको आधारमा पवित्र र अपवित्र हुन्छ हुँदैन नि होइन कसरी हुन्छ त्यो त नाम हो होइन यसलाई पवित्रताकै कुरा गर्ने हो भने पवित्र भने के हो शक्ति हो पवित्र भने शक्ति संरक्षण ताकत होइन त्यो बेलामा के हुन्छ मान्छे खुसी हुन्छ होइन शक्ति भएपछि के हो त अल्टिमेट हुने त खुसी हुन चाहेको नि त यदि हो भने त साउन महिनामा फर्केर हेरौँ न त साउन महिनामा कति धेरै बाढी आउँछ कति धेरै मान्छेलाई कति धेरै दुःख हुन्छ नि फर्केर हेरौँ न एक 12 महिनामा सबैभन्दा दुःखी महिना साउन महिना हो कि होइन हेरौँ फर्केर हेरौँ न विज्ञानलाई हेरौँ न बाढी आउँछ तराईको कस्तो जनजीवन कस्तो हुन्छ चैतमा त यतिको हुँदैन नि होइन रोग महामारी यति हुँदैन नि त हुँदैन पहिरो हुँदैन नि त मङ्सिरमा जाडो होला तर यो विपद त मान्छेलाई पर्दैन नि त यदि पवित्रता साँच्चै पवित्रता हुन्थ्यो भने त यो महिना रक्षा हुनु पर्थ्यो नि त होइन कोही पनि नमर्नु पर्ने होइन साउन महिनामा त मान्छे मर्न पवित्र महिनामा पनि मान्छे मर्न पाइन्छ त होइन त्यहाँ पशुपतिमा त घाटै रित्तै हुन पर्थ्यो त्यो हुँदैन होइन के फरक छ ल फरक के छ के यो महिनालाई विशेष भन्नुपर्ने कुनै कारण के राख्छ पानी पर्छ बढी बाढी जान्छ बढी होइन मङ्सिर महिनामा कुनै दिन असाध्यै घाम ला हल्का घाम लाग्छ कुनै दिन असाध्यै जाडो हुन्छ त्यो कसरी विशेष भएन साउन महिना कसरी विशेष भयो यो त सिजन यो त मौसम हो यो त प्राकृतिक कुरा हो नि यो त प्राकृतिक परिवर्तन हो नि साउन महिनामा पानी पर्छ हरियो हुन्छ हरियो हुन्छ मैले के अगाडि चाहिँ मैले त्यो मिनिमलिस्ट भन्ने हुन्छ नि कम दोहन गर्ने मलाई पहिला चाहिँ यो कम दोहन गर्ने भन्ने कुरा चाहिँ मलाई बेकार हो त्यो कहिले भन्नुहुन्छ कम छ हैट हाफ हैट भन्ने लाग्थ्यो मलाई मलाई अहिले चाहिँ मलाई के लाग्छ भने म त्यो कुराप्रति मलाई त्यो त्यो मुभमेन्टप्रति मेरो चासो चिन्ता र भन्यो नि सम्मान छ होइन त्यो कुरा चाहिँ म कसरी जोड्न चाहन्छु भने हामी वर्षको अर्बभन्दा बढीको चुरा किन्छौँ अर्बभन्दा बढीको पोते किन्छौँ करोडभन्दा बढीको करोड मलाई लाग्छ अरबकै पेरिफेरीमा बसेर सेरोफेरोमा बसेर सिन्दुर टिका आयात हुन्छ अरे होइन यो भनेर मैले कसैलाई सिन्दुर पोते नलगाउन डिस्करेज गरे होइन मेरो केही पनि उद्देश्य छैन होइन तर हामीले राष्ट्रियताको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो सुन्दरताले चाहिँ हाम्रो राष्ट्रियता हाम्रो अर्थतन्त्र हाम्रो व्यवस्थामा त्यसले असर गरिरहेछ होइन हिर्काइरहेछ चोट पुगिरहेछ भने चाहिँ त्यो मेरो जिम्मेवारी हो कि होइन कि मैले सिन्दुर पोते कम गर्ने हो किनभने यो सिन्दुर पोते देशैमा उत्पादन हुन्थ्यो देशैका मान्छेले रोजगारी पाउँथे यहीँ कोही मान्छे स्वरोजगार बन्थ्यो भने त्यो पनि धेरै चिन्ताको कुरा हुँदैन थियो क्या तर त्यो त्यो हाम्रो कस्तो धार्मिक आस्था होइन मलाई कस्तो आफ्नो आस्थामाथि नै मलाई कस्तो शङ्का लाग्छ भने त्यो चुरा जुन नेपालमै बन्दैन क्या चुरा त सबै यता पाकिस्तान बङ्गलादेश भारतबाट आयात हुने कुरा हो क्या मेरो संस्कृति मेरो आस्था मेरो विश्वास विदेशबाट किनेर लिएर आउनु पर्ने
कस्तो आस्था थियो त्यो मेरो आस्था त यही उत्पादन हुनुपर्थ्यो अनि तपाईँलाई म अर्को उदाहरण दिन्छु मेहन्दी अहिले साउन महिनामा हरेक महिलाको हातमा मेहन्दी हुन्छ होइन हामी केटाकेटी बे हुने बेलासम्म पनि मेहन्दी के हुन्थ्यो भने बारीमा त्यो पात हुन्थ्यो तिउरीको पात भनेर तिउरी कि पिउरी पात भन्थे अनि आमाले के गरी सिलौटामा पिनेर रातो झोल निकालेर लगाइदिनुहुन्थ्यो त्यस पछाडि बढ्दै बढ्दै गयो इन्डियाबाट धुलो आउन थाल्यो अनि त्यो धुलो बनाउन थाल्यौँ होइन त्यस पछाडि हुँदाहुँदा कस्तो अहिले कोन छ कोन आयो होइन कोन आए पछाडि कस्तो छ भने मेहन्दी लाउने पनि प्राय जसो भारतीय हुन्छन् अनि मेहन्दी पनि भारतबाटै आउँछ अनि हाम्रो हामी चाहिँ के आधारमा हाम्रो संस्कृतिलाई डिफाइन गरिरहेछौँ भने मेरो हातमा बसेको मेहन्दीको रङको आधारमा चाहिँ मेरो श्रीमान र मेरो श्रीमतीको सम्बन्धलाई चाहिँ डिफाइन गर्छ यदि गाढा रङ बस्यो भने दुईजना बिच गहिरो माया छ होइन अनि हल्का बस्यो भने हामी बिच हल्का माया छ कस्तो माया हाम्रो कस्तो चलन हाम्रो हामी के सिकिरहेको के होइन कम्तीमा मेरो हातमा लगाएको मेहन्दी त मेरै माटोमा उज्याउनु पर्दैन थियो र होइन त्यो लगाइदिने मान्छे मेरै मान्छे हुनु पर्दैन थियो र होइन हामीले कस्तो संस्कृति हामीले कस्तो संस्कृति संस्कृति भने के हो के संस्कृति भने के ल तपाईँलाई फर्केर म एकैछिन लक्ष्मी पूजामा जान्छु लक्ष्मी पूजामा लक्ष्मीको पाइला हामीले चाइनाले पठाइदिन्छ बत्ती सबै चाइनाले पठाइदिन्छ होइन मैनबत्ती भए सायद थोरै इन्डियाबाट आउँछ लक्ष्मीको कथा स्वयं भारतबाट आएको होइन हाम्रोमा त लक्ष्मीको त अहिले यति धेरै व्यापक त हामी केटाकेटी हुँदा लक्ष्मीको यति व्यापक थियो त थिएन नि कहाँ त्यस्तो पूजै हुन्न थियो नि बरु काग तिहारको दिन कस्तो रमाइलो भयो होइन काग तिहार भनिन्थ्यो कुकुर तिहार भनिन्थ्यो गाई तिहार भनिन्थ्यो लक्ष्मीको यति व्यापकता त यो त बजारले लिएर आएको क्या आयातित हो अनि एकदम रमाइलो कुरा चाहिँ कस्तो के हुँदो रहेछ भने बजार विजय बजारले चाहिँ मान्छेलाई कस्तो गरी हाम्रो के भन्छ हाम्रो भावनालाई कसरी बढार्दो रहेछ भने नि मेनिपुलेट कसरी गर्दो रहेछ भने बजारमा चाइनिज कमलको फुल त्यहाँ ओरिजिनल होइन चाहिने त लक्ष्मी पूजा गर्दाखेरि चाहिने त ओरिजिनल कमलको फुल चाहिन्थ्यो नि तर ओरिजिनल कमलको फुल त हाम्रो बारीमा फुल्दैन हाम्रा फुलाउने मान्छे पनि छैनन् चाइनाबाट चुटुक्क परेको कमलको फुल आउँछ अनि हामीलाई त्यो चाहिन्छ हामी भरे लगेर त्यही चाइनिज फुल राखेर लक्ष्मीको पूजा गर्छौँ के गर्छौँ लक्ष्मीको चाइनाबाट आएको चाइनिज फुल लक्ष्मीका पाइला यो सबै पूजाको अनि त्यस विधि हुन्छ नि जे विधि हुन्छ नि त्यो पनि हामीले सम्झिनुहोस् न हामी केटाकेटी हुँदा यही विधि थियो त हामी केटाकेटी हुँदा यो विधि थिएन यार हामी अहिले यो विधि आएको 10 वर्षको बिचमा बजारले संस्कृतिलाई त सो त बढाथ्यो साउनमा अहिले आएको भेलले भन्दा पनि बढ्दा स्वाथै सो तर्यो होइन हामी मत्त पहिला त मलाई के लाग्थ्यो भने म कसरी जिम्मेवार हुन्छु म एक्लो मान्छे जिम्मेवार हुन सक्छु भन्ने लाग्थ्यो मलाई अहिले चाहिँ मलाई होइन म जिम्मेवार हो किनभने म यति कुरा त मैले जसरी बुझाएको छु नि मैले बुझाउन त सक्थेँ नि त होइन मैले त्यो बुझाउने कोसिस पनि गरिनँ कम्तीमा मैले जसरी बुझाउन सक्छु नि अर्कोमा मैले यसरी बुझाउन सकेँ भने अर्को मान्छेले बुझ्छ के होइन मैले त मेरो संस्कृति रक्षाको लागि मैले त्यति पनि गरिनँ छु के मैले जब मैले बुझेँ नि त यो कसरी संस्कृति हुन्छ त यो संस्कृति होइन यो त देखासिकी हो यो त कस्तो देखासिकी भने नि बजारले सिकाइदिएको देखासिकी क्या यसको न भूत न भविष्य न वर्तमान यसको केही पनि छैन अब भोलि बजारले अर्कै फेसन ल्याइदिन्छ बजारले अर्को वर्ष अर्को राम्रो कलर निकालिदिन्छ बजारले हामीलाई कस्तो बनाइदियो भने नि बजारले हामीलाई कसरी गाइड गर्यो भने अर्को वर्ष पिङ्क गुलाबी रङको साडीहरू खुब बनाउँछ एउटा कम्पनीले होइन गुलाबी रङको चुरा बनाउँछ अर्को कम्पनीले मार्केटिङ गरिदिन्छ अर्को कम्पनीले राम्रा केटीहरूलाई चटक्क परे गुलाबी साडी लगाइदिन्छ गुलाबी टिका चुरा लगाइदिन्छ गुलाबी टिका लगाइदिन्छ र अबदेखि फेसन सुरु हुन्छ गुलाबको यो हरियो त विस्थापित हुन्छ हरियो हुँदैन किनभने हाम्रो संस्कृति त यसरी बजारले विस्थापित गर्न सक्दैन थियो नि त होइन हामीले फर्केर त्यो के हामी केटाकेटी हुँदाखेरि साउन महिनाको पहिलो साउने सङ्क्रान्तिको दिन लुत्तो फाल्ने कुरालाई चाहिँ कुनै बजारले विस्थापित गर्न सक्थ्यो यदि हामीले नगरे भए किनभने त्यहाँभित्र चाहिने कुराहरू के हुन्थ्यो लोकल थिए लोकल कुराहरूलाई त कसैले पनि विस्थापित गर्न सक्दैन नि तर हामी त अब लोकल हाम्रो केही पनि छैन हामीसँग त केही पनि छैन केही पनि छैन यो त जति बेला पनि बजारले विस्थापित गरिदिन्छ अर्को वर्ष पिङ्क ल्याइदिन्छ अर्को वर्ष येलो ल्याइदिन्छ अर्को वर्ष ब्लू ल्याइदिन्छ अर्को वर्ष
सुन्तले रङ्गेरी पहिला चाहिँ मलाई आफूलाई पनि यो बजारले कसरी शोषण गर्यो र कसरी शोषण भइरहेछ र भन्ने जस्तो लाग्थ्यो तर बुझिरहँदा चाहिँ शोषणमा कसरी म अझ गहिरेर जाने अझ अझ रमाइलोसँग भनियो भने कसरी महिलाहरू कसरी शोषणमा पर्दो रहेछन् बजारले चाहिँ महिलालाई कसरी शोषण गर्दो रहेछ भने नि अब फेसन आयो होइन होइन जबसम्म मान्छेको आफ्नो पहिचानको कुरा आफ्नो कल्चरको कुरा आफ्नो स्वभावको कुराको महिलालाई पहिचान हुँदैन छैन नि त कतिलाई छ र होइन पहिचान कतिजना मान्छेलाई थोरै मान्छेलाई छ नि त अनि त्यो थोरै नभएकाहरू कोबाट प्रभावित हुन्छ बजारबाट हुन्छ नि त बजारले कसरी प्रभावमा पार्यो भन्दा फेसन आयो होइन मलाई बजारले बजारको फेसनले छुन सक्दैन तर अर्को महिलालाई छुन्छ क्या कसरी छुन्छ अर्कोले हरियो साडी हरियो चुरा टक्क परेको रातो धागो टक्क हिल जुत्ता टक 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 लाएर हिँडे पछाडि मलाई पो छुँदैन मलाई कम छुन्छ अर्को महिलालाई त पूर्ण रूपमा छुन्छ अब पूर्ण रूपमा छोएपछि के गर्नु पर्यो उसँग भइरहेको लुगा अब चेन्ज गर्नको लागि हेर्नुहोस् त ल अहिले एउटा साडीमा जाउँ उसको चुरामा जाउँ उसको धागोमा जाउँ मिनिमम 10,000 रुपियाँ त्यो फेसनको लागि त्यो पर्टिकुलर फेसनको लागि साउन महिनाको एउटा सोमबारको लागि ख एउटा महिलाले चाहिँ चिटिक्क परेर जान्छु बजारमा म सेट मिलाएर लाउँछु भन्दा चाहिँ मिनिमम होइन यो त बढेर कहाँसम्म पुग्न सक्ला होइन सामानको क्वालिटी हेऱ्यो होला 10,000 रुपियाँ चाहिँ उसले एउटा साउनको सोमबारको लागि चाहिँ खर्च गर्नुपर्ने हुन्छ एउटा साउनको सोमबारमा 10,000 रुपियाँ खर्च गर्नु पर्दाखेरि त्यो महिलाले आफैले कमाएको पैसाले पुग्छ त होइन त्यसले आफ्नो लोग्ने आफ्नो परिवारको अरू सदस्यसँग लिने त हो नि होइन अर्कोसँग पैसा माग्नु भनेको परनिर्भर हो कि होइन हो परनिर्भर केले गरायो त हेर्नुहोस् त एउटा सोमबारले गराइदिइहाल्यो कि यो त एउटा एक्जाम्पल हो एक दिनको फेसनको लागि 10,000 रुपियाँ माग्ने बित्तिकै त त्यो परनिर्भरता हो कि होइन हो नि परनिर्भरता नै होइन जबसम्म चाहिँ महिलाले चलेको फेसनप्रति यो बजारले गराएको फेसन हो यो मेरो लागि जरुरी छैन यो मेरो आवश्यकता पनि होइन यो मलाई जरुरी छैन भन्ने बारेमा फैसला गर्न नसक्ने रहनु नसक्दासम्म चाहिँ बजारले यसै गरी कहिले हरियो साडीको नाममा व्यापार गरिदिन्छ फेरि महिलालाई म्यानिपुलेट गर्छ म्यानिपुलेट गरेन त हरियो साडीको लागि त हिजोसम्म हात नफैलाइरहेको थियो ल 11 महिना फैला थिएन रहेछ बोझ महिलाले भने साउन महिना त फेसन गर्नु पऱ्यो फेरि तिज आउँछ फेरि अर्को फेसन गर्नु पऱ्यो अनि त्यो फेसनको लागि नै लोग्ने अथवा घरको मान्छेहरूसँग पैसा माग्नु परेको होइन परनिर्भरता ल हेर्नुहोस् त खानको लागि त यहाँ लडाइँ नै होइन लडाइँ के को त भन्दा त्यो फेरि बाहिर देखाउनु पर्ने क्या बजारलाई नै देखाउनु पर्ने त्यो साडी लाएर कहाँ जाने बजारमै जाने त होइन त्यो बजारलाई देखाउनुको लागि यसरी शोषण गरिरहेछ कि महिलालाई थाहै छैन महिलाले त के भइरहेछ अँ त्यसले लगाइरहेछ मैले किन नलगाउँ मैले लाउनु पर्छ तर म लाइन भने पछि पर्छु भनिन्छ पछि परिन्न भन्ने कुरै थाहा छैन पछि परिन्न केही पनि फरक पर्दैन र लाउने होइन बजारले महिलालाई कसरी दास बनाउँछ हामी कसरी दासतातिर हामी दासता दासत्व भनेर चाहिँ कसैको घरमा दासी हुन जाने भाँडा माझ्ने होइन लुगा धुने मात्रले हामीले आजसम्म दासी भनेर बुझाएछौँ क्या दासता भनेको त यो दासता होइन दिमाग हाम्रो दासता चाहिँ मानसिक रूपमा हामी कति दास छौँ होइन हाम्रो विवेकले निर्णय नै गर्दैन क्या मेरो फेसनको बारेमा बजारले निर्णय गर्छ क्या के खाने के मैले के खाने मैले के लगाउने मैले कुन बजारले यस्तोसँग यतिसम्म गर्छ कि जुत्तादेखि लिएर टाउकोमा लाउने क्लिपसम्म बजारले निर्णय गर्छ मैले निर्णय गर्दिनँ क्या मलाई कुनै सजिलो लागेको लुगा मैले मलाई लाग्यो मलाई यो सपोज मैले लगाइरहेको लुगा मलाई सजिलो लाग्यो मैले चाहे मलाई यो लुगा चाहिँ म फेरि किन्छु भन्यो भने मेरो लुगा बजारमा पाइँदैन किनभने बजारले त अर्कै लुगा ल्याइसक्यो क्या मेरो सजिलोमा त कहाँ लुगा पाइन्छ त बजारले त फेसन होइन बजारले त मान्छेलाई यस्तोसँग उसको दासतालाई उस यस्तो दास बनाउँछ कि होइन र हामी सबै मैले पहिला चाहिँ के भन्ठान्थ्यो भने महिलाहरू त जिम्मेवारै हुँदैन नि अर्थतन्त्रमा कहाँ महिलाको हात हुन्छ भन्ठान्थ्यो तर चुरापोतेलाई मात्र हेऱ्यो भने पनि हामी कति पैसा जोगाउन सक्दो रहेछौँ अरबौँ रुपियाँ जोगाउन सक्दो रहेछौँ भने त्यसमाथि पनि जोगाउनेको कुरा मात्रै होइन क्या त्यो जब त्यो हाम्रो संस्कृति नै होइन त्यो चुरापोते संस्कृति होइन भने होइन मैले तर संस्कृतिभित्र आफ्नोपन हुनुपर्छ कि पर्दैन आफ्नो पसिना हुनुपर्छ कि पर्दैन आफ्नो मेहनत आफ्नो मौलिकता हुनुपर्छ कि पर्दैन केही पनि नहुने बङ्गलादेशबाट आएको चुरा भारतबाट आएको पोते उता अन्तबाट आएको टिकाले चाहिँ हाम्रो संस्कृति जोगाइरहन्छ त यही हो हाम्रो संस्कृति